हेलो फ्रेन्ड, आज चाहिँ म यो अस्तिको अनबक्सिङ गरेको थियो किट चाहिँ आज चाहिँ म कनेक्सन गरेर जस्तो साइकलमा कनेक्सन नै कि अब कनेक्सन यसको मोटर चेक गर्छु म चल्छ कि चल्दैन भनेर कसरी कनेक्सन दिने पछि साइकलमा यो फ्रेम फिट गरिसकेपछि कसरी कनेक्सन दिने भनेर हो। यो चाहिँ हाम्रो यो मोटर कन्ट्रोलर हो र यसमा धेरै तारहरू छ। अब कुन तार कुनको हो भन्ने कुरा म तपाईलाई भनिदिन्छु। यो रातो कालो अलि मोटो छ, दुईटा तार चाहिँ साइडबाट निक्लेको हुन्छ। यिन चाहिँ मोटो हुन्छ, हल्का यिनभन्दा हल्का मोटै नै हुन्छ। यो कालो रातो तार चाहिँ हाम्रो यो ब्याट्रीको मार्क गर्न सक्नुहुन्छ। मैले मार्क गरे जस्तै हजुरलाई सजिलो होस् भन्ने कुरा मैले मार्क गरेको। अनि अलि यताको चाहिँ हाम्रो मोटरको हो, यो चाहिँ जो यो मोटरको भयो अनि ब्याट्रीको र यिन दुईटा चाहिँ यो भयो। अनि त्यसपछि यतातिर छ हाम्रो कुनैमा लेखेको छ, कुनैमा चाहिँ पहिले कम्पनीले दिएको छ जस्तो लेखेर दिएको छ, चार्ज पोर्ट लेखेको छ। अनि त्यसपछि हाम्रो एउटा ब्रेक लाइट लेखेर आएको होला, ब्रेक लाइट लेखेको छ। यिन दुईटामा चाहिँ आफै मार्किङ गरेको छ। यो ब्रेक लाइट भनेपछि पछाडि टेल लाइट भयो। यिन दुईटा चाहिँ चार्जिङ र यो चाहिँ भयो। अरूमा चाहिँ हाम्रो केही देखाएको छैन। अब कसरी पत्ता लगाउने भन्ने कुरो हुन्छ। अनि त्यसपछि यो जो कालो रातो तार गरेको छ यो चाहिँ हाम्रो इन्डिकेटरको, कालो रातो तार चाहिँ हाम्रो इन्डिकेटर भन्नाले यो हरन र यसको हो। जस्तो यसमा ब्याट्री लेभल जनाउँछ, यहाँनिर चाहिँ ब्याट्री हाई पावर ब्याट्री लेभल जनाउँछ। फुल भएपछि यहाँसम्म बोल्छ, नत्र यो घट्दै जान्छ। यो कालो रातो चाहिँ हाम्रो इन्डिकेटरको तार हो। अनि त्यसपछि यो निलो र यो रेड छ, यो चाहिँ हाम्रो स्विच, अन अफ स्विचको, अन अफ चाहिँ यो किल स्विचको, यो अन अफ स्विचको हो। ध्यान दिनु होला, नभए यो भिडियो हेरेर हजुरले कनेक्सन गर्न सक्नुहुन्छ। त्यो भयो। अनि तीनटा तार गएको छ नि त, यो तीनटा तार छ। यो चाहिँ हाम्रो थ्रोटलको पर्यो। जस्तो यो थ्रोटल भनेपछि यो स्पिडको पर्यो। जस्तो यसमा पनि तारको कनेक्सन दिएको छ, हेर्न सक्नुहुन्छ। त्यो कालो रातो छ अनि उता चाहिँ हाम्रो निलो दिएको छ। यसमा चाहिँ हल्का यो ब्राउन कलरको दिएको छ। केही फरक पर्दैन, एलाइन्ड हुने हिसाबले हजुरले कनेक्सन गर्दाखेरि हुन्छ। जस्तो यसरी रातोको रातो, कालोको कालो अनि जुन बच्छ जुनमै। त्यसो भए यो तीनटामा चाहिँ हजुरले आफै थाहा पाइहाल्नुहुन्छ। थ्रोटलको भयो, अनि त्यसपछि इन्डिकेटर अनि किल स्विच भयो। अनि त्यसपछि यो पहेँलो र कालो कलरको यो चाहिँ हाम्रो ब्रेक लाइट। जस्तो अरू ब्रेक भयो, जस्तो ब्रेक यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब ब्रेक थिचेपछि मोटर अटोमेटिक अफ हुन्छ। अहिले एकछिन म कनेक्सन गरेर देखाउँछु। अरू चाहिँ पहिले दिइसकेको छ, फरक कलर दिएको छ। यही भिडियो हेर्नु पनि हजुरहरूले थाहा पाइहाल्नुहुनेछ। अब चाहिँ म यसलाई कनेक्सन, जस्तो म 24 भोल्टको एउटा सानो एउटा ठुलो मसँग दुईटा ब्याट्री छ अनि 24 भोल्ट बनाएको छु। अनि अरू यता म कनेक्सन गरेर चल्छ चल्दैन म देखाउँछु हजुरले। जस्तो यो ब्रेकलाई ब्रेकमै जो इन्डिकेसन गरेको छ नि हो, त्यसैमा ब्रेकमै हामीले गर्न सक्छौँ। यहाँ कन्फ्युज हुन सक्नुहुन्छ। ब्रेक लाइट र ब्रेकमा चाहिँ ब्रेक लाइट भनेपछि पछाडिको टेल लाइट भयो, त ब्रेक भनेपछि चाहिँ हाम्रो यो ब्रेकको भयो। म कनेक्सन गरेर यसलाई देखाउँछु। ल, हेर्न सक्नुहुन्छ मैले यसलाई कनेक्सन गरिसकेको छु। जब कनेक्सन गर्छौँ तब चाहिँ यो लाइट बल्छ अनि यहाँ अन अफ स्विच छ। यो चाहिँ हाम्रो अगाडिको लाइट, फ्रन्ट लाइट भयो। अनि त्यसैमा हरन पनि छ, जस्तो सुन्न सक्नुहुन्छ। यो चाहिँ हरन हो। अनि यो चाहिँ हाम्रो अन अफ स्विच भयो। जस्तो अफ पोजिसन गर्नुपर्ने बत्ती लिप्छ, हेर्न सक्नुहुन्छ। अन गऱ्यौँ भने चाहिँ लाइट बल्छ, अफ गरेपछि यो चाहिँ हाम्रो चाबी भयो, गाडीको चाबी भयो। म अन गर्छु यसलाई। अन गरिसकेपछि यहाँ इन्डिकेटरमा ब्याट्री कति छ देखाउँछ। फुल देखाइरहेछ, अहिले फुल ब्याट्री छ। अनि त्यसपछि म तार कनेक्सन, जुन तार भनेको थियौँ त्यही तारको कनेक्सन दिइसकेको छौँ, मोटर पनि दिइसकेको छौँ। अनि यो चाहिँ हाम्रो यो मोटरको भयो। यसको हामीले चाहिँ डाइरेक्सन चेन्ज कसरी गर्न सक्छौँ भन्दाखेरि जस्तो यतामुखी घुम्ने, यतामुखि एन्टी क्लकवाइज घुम्ने चाहिँ हामीले यसको पोल्यारिटी, जस्तो यो ठाउँमा यो ठाउँमा यो हाल्न सक्छौँ। यदि हामीलाई डाइरेक्सन जुन चाहिएको छ त्यही अनुसारको हाल्न सक्छौँ। अहिले चाहिँ एउटा डाइरेक्सनमा छ, जस्तो यो थ्रोटल भयो। अनि थ्रोटललाई हामीले ट्विस्ट गरेपछि हेर्न सक्नुहुन्छ, जति ट्विस्ट गऱ्यो त्यति फास्ट हिँड्छ। यो फुल रेसमा छ यो। अनि यो फुल रेस भइरहेको बेला झ्याप्पो पारेर कसैले ब्रेक, जस्तो हामीले फुल रेस भइरहेको हुन्छ तर ब्रेक हानेपछि त रोकिने कुरा त होइन।
तर यसमा चाहिँ एउटा स्विच लगाएको हुन्छ। त्यो स्विचले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हजुरको जस्तो यसलाई हामीले मानवले चलाइरहेको छौँ, यो चलिरहेको छ, जस्तो रेस 81 बन्द हुन्छ, जस्तो यसरी चलिरहेको छ, गाडी चलिरहेको छ, तर हामीले 81 केही आइहालेपछि चाहिँ हामीले ब्रेक झ्याप्पा हान्दा बित्तिकै यो सेफ्टी फिचर्सले ब्रेक दाब्दा बित्तिकै यो मोटर अफ हुन्छ। तर छोडिदिएपछि अनि ठाउँमा जान्छ, जति रेस होस् तर ब्रेक हानेपछि अटोमेटिक बन्द हुन्छ। जस्तो मैले फुल रेसमा दिइरहेको छु, यो ब्रेक ठ्याक्क दाब्दा बित्तिकै हाम्रो यो मोटरै अफ भयो अनि छोड्दाखेरि मोटर अन हुने भयो। अनि यो थ्रोटल भयो। यतानाको कनेक्सन छ। अब अरू दुईटा कनेक्सन छ हामी जोडेको छैनौँ। यो चाहिँ चार्जिङको लागि हो, ब्याट्री चार्जिङको लागि, अनि एउटा चाहिँ ब्रेक लाइटको लागि। पछाडितिर हामीले लिडवाला बल्ब हाल्न सक्छौँ, त्यो टेल लाइट हाल्न सक्छौँ। अनि त्यही छ, दुईटा ब्रेक दिएको छ। अनि यता चाहिँ हाम्रो कति ब्याट्री छ भनेर इन्डिकेसन गर्छ। यही नै छ आजको भिडियोमा चाहिँ यति नै। मैले एउटा कनेक्सन गरेर यो जस्तो किटलाई कनेक्सन गरेर कसरी कनेक्ट गर्ने भनेर देखाएको छु। मेरो च्यानललाई सेयर लाइक गरिदिनु होला र केही सोध्नुपर्छ भने कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ यो भिडियोको बारेमा। यति नै। म चाहिँ पछि अब कनेक्सन गरिसकेपछि साइकलमा एट्याच गरिसकेपछि कसरी गरे चलाएर देखाउने छु। ल हस् त, धन्यवाद।